ल विद्यार्थी भाइ बहिनीहरू आज हामी पढ्छौँ फ्री फल स्वतन्त्र खसाइ। यसको नेपालीमा भन्छ स्वतन्त्र खसाइ। इसको डिफिनेसन हो when a body is falling freely toward the center of any planet under the influence of gravity, then that type of motion is called free fall. जब कुनै वस्तु धरतीका सतहतिर पूर्ण स्वतन्त्र रूपले खस्ने गर्छ भने मानिस यो धरती हो, यो अर्थको सर्फेस हो र यसको सतहतिर कुनै यो यसको ग्रेभिटेशनल फील्ड हो र यसभित्र पर्ने कुनै वस्तु कुनै अब्जेक्ट धरतीको सतहतिर खस्दैछ र त्यसमा कुनै किसिमको अवरोध छैन, बिना कुनै अवरोधको, अर्थात् यहाँ एटमोस्फियर छैन। सर्टमा भन्नु पर्दा अब एटमोस्फियर छैन भने तलबाट लाग्ने अब थ्रस्ट यसमा कति हो? जीरो हो। कति हो? जीरो हो। र यस अवस्थामा हरेक वस्तु सानो होस् ठुलो होस्, त्यसको मास बढी होस्, एरिया बढी होस् या एरिया कम होस् या मास कम होस्, त्यसले मतलब छैन। एउटा सानो वस्तु र अर्को ठुलो वस्तु दुवैमा ग्रेभिटी बराबर पर्छ। दुवैको एक्सेलरेसन के को बराबर भएर जान्छ? एक्सेलरेसन ड्यू टु ग्रेभिटी को बराबर जान्छ। र यसै अवस्थामा यो वस्तुको स्पिड g को स्पिड को g को एक्सेलरेसन को बराबर भएर जान्छ र यस अवस्थालाई नै फ्री फल भन्छ। के भन्छ? फ्री फल। किन फ्री फल भनिएको हो भन्नु पर्दा यहाँ फ्री को अर्थ हो स्वतन्त्र, फल भनेको खस्नु हो, बिना कुनै अवरोधको, तलबाट कुनै थ्रस्ट नलाग्ने, एयर वाटर केही वस्तु नभएको भ्याक्युममा या स्पेसमा या कुनै यस्तो स्पिड यस्तो एक्सेलरेसन जहाँ त्यो बडीको एक्सेलरेसन g को बराबर भइहालोस् भने अर्थको g कति छ? अर्थको g कति छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर। मिटर पर सेकेन्ड स्क्वायर। अर्थात् कुनै वस्तुमा यदि कुनै अब्जेक्ट अर्थको सेन्टरतिर खसिरहेको छ भने त्यसको एक्सेलरेसन 9.8 मिटर पर सेकेन्ड स्क्वायर को भयो भने त्यसलाई पनि हामी फ्री फल भएको मान्छौं। भने तपाईहरु याद राख्नु होला, फ्री फल को डेफिनेसन एसईई मा धेरै चोटी सोधिसकेको छ। फ्री फल को डेफिनेसन र फ्री फल को कन्डिसनहरु के हो, कुन कन्डिसनमा फ्री फल हुन्छ र फ्री फल के हो। फ्री फल के हो भने मैले बोर्डमा पनि लेखिएको छु, तिमीहरु पनि आफ्नो कापीमा लेखिहाल। when a body falling freely, जब कुनै वस्तु स्वतन्त्र रूपले कुनै गुरुत्व बलको अधीनमा धरतीको सतहतिर केन्द्रतिर खस्ने गर्छ, त्यसै खसाइलाई स्वतन्त्र खसाइ भनिन्छ। अब एकैछिन अनुमान गर त, यदि यो अर्थ हो भने अर्थको आसपासमा के छ? चारैतर्फ एटमोस्फियर छ। त एटमोस्फियरमा स्वतन्त्र खसाइ हुन सक्छ त? के फ्री फल हुने सम्भावना छ? किनकि जुन पनि वस्तु जसरी यो एटमोस्फियरमा इन गर्छ, एटमोस्फियरले त्यो वस्तुमाथि के गर्छ त? अपथ्रस्ट लगाउन सुरु गर्दिन्छ, जसको कारण त्यसको जुन हाइली एक्सेलरेटेड थियो, g को बराबरको जुन एक्सेलरेसन थियो त्यो घटिहाल्छ र त्यो वस्तुको स्पिड फेरि के हुन्छ? घट्छ। र यसै कारणले हो कि जब प्यारासुट लिएर खस्ने गर्छ मानिस हवाई जहाजबाट, तब सुरुमा जब प्यारासुट खोलेको हुँदैन भने अलि बढी स्पिडले खस्छ र जसरी प्यारासुट खोल्छ प्यारासुटको एरिया बढ्ने गर्छ र एरिया बढेको कारण तलबाट लाग्ने अपथ्रस्ट पर्छ र अपथ्रस्ट जहिले पनि के हुन्छ? स्पिडलाई घटाइदिन्छ, किनकि यो अपोजिट डाइरेक्सनको फोर्स हो। कुनै ग्रेभिटीले तलतिर तान्ने गर्छ भने अपथ्रस्टले त्यसमाथि के गर्छ? माथितिर लगाउँछ, अनि यो के हो त? अपोजिट फोर्सले स्पिडलाई मान स्पिड खसिरहेको हुन्छ त्यसको स्पिडलाई घटाइदिन्छ र बिस्तारै आएर त्यो मानिस धरतीको सतहमा टेक्छ, जसको कारण के हुन्छ त भाइ बहिनीहरु? उसको खुट्टा हात खुट्टा टुट्दैन,
ध्यान जाँदैन तर कुनै प्यारासुट नक्कली भयो खुलेन भने त्यसको मानिस त ग्यारेन्टी हुँदैन। बुझिहाल्नु है। ओके, सो प्यारासुट लिएर खस्नु भनेको के स्वतन्त्र खसाइ हो के फ्री फल हो प्यारासुटको खसाइ त होइन। के धरतीको सतहमा फ्री फल हुने सम्भावना छ? नेचुरली छैन, तर आर्टिफिसियली यदि केही गरी बनाइयो भने कुनै यस्तो ठाउँ बनाइदियोस् जहाँ पुरै भ्याक्युम होस्, एलिभेटर कुनै बनाइदियोस्, एलिभेटर भनेको लिफ्ट जस्तो बुझ्नुस् न हजुर, के त लिफ्ट जस्तो बनाइदियोस् जहाँ पुरै भ्याक्युम होस् र यहाँ के त यहाँ भएका मानिस यसभित्र भएका मानिस कस्तो फ्री फल यदि हुन्छ भने कस्तो फिलिङ गर्छ? आफूसँग वेट नभएको फिलिङ गर्छ, वेट लेसनेसको फिलिङ गर्छ। किन फिलिङ गर्छ त्यो पनि म बताइदिन्छु। अहिले नै यसै टपिक पछि आउँदैछ हाम्रो वेटलेसनेस, कन्टिन्यू राख्छु। अब हुने वेटलेसनेस हुने मेन कन्डिसन के हो कि यहाँ रिएक्टिङ फोर्स पनि हुन्छ एलिभेटर भित्र या कुनै पनि वस्तुमा जब a g को बराबर भइहाल्छ भने त्यति बेला रिएक्टिङ फोर्स 0 भइहाल्छ। रिएक्टिङ फोर्स के हुन्छ भाइ? 0 भइहाल्छ। कसरी 0 हुन्छ? जस्तै मानौं कि यतातिर ग्रेभिटीले तान्दैछ कुनै अब्जेक्टलाई 800 न्युटनले, त्यसमा अब थ्रस्ट लाग्दैछ 200 न्युटनको। कतिको लाग्दैछ? 200 न्युटनको अब थ्रस्ट लाग्दैछ भने नेट वेट कति हुन्छ? 800 minus 200 equal to 600 न्यूटन नेट वेट हुन्छ। त्यो निकाल्ने रिएक्सन निकाल्ने रिएक्टिङ फोर्स निकाल्ने फर्मुला छ, तलतिर लाग्ने वेट जुन हो त्यो mg हो। त्यो के हो? mg हो। र माथितिर लाग्ने जुन अपोजिट फोर्स हो अब थ्रस्ट हो त्यो ma हो। त्यो के हो? ma हो। अनि यो रिजल्टेन्ट फोर्स आउँछ mg माइनस ma गरेर। जुम भइरहेछ यो कुरा, त्यसो भए क्लियर भएन भने जुम गरेर हेर आउनुस्, कृपया विद्यार्थीलाई बुझ्न सजिलो हुन्छ। r को फर्मुला के हो? r equal to mg minus ma, where mg is the gravity or the gravitational force upon the body and ma is the value of thrust acting on the body due to the presence of medium either air or water or etc. ठीक छ। अब यसरी कुनै वस्तुको यदि ग्रेभिटी बढी छ, के छ यहाँ हेर त, ग्रेभिटी बढी छ र त्यसको अब थ्रस्ट कम छ भने केही न केही रिजल्टेन्ट फोर्स आइहाल्छ र जसको कारण त्यो डाउनवार्ड खसिरहेको हुन्छ वा त्यसमा लाग्छ कि अहिले पनि केही भित्र मेरो वजन छ, मेरो तल छ भन्ने लाग्छ। तर एउटा यस्तो अवस्था आउँछ जुन बेला a g को बराबर भइहाल्छ। के भइहाल्छ यहाँ? a बराबर के को भइहाल्छ? g को। अर्थात यदि कुनै अब थ्रस्ट बीचमा छैन, कसैले बीचमा रुकावट गरेन र त्यति बेला बडीको जुन एक्सेलरेसन हुन्छ त्यो के को बराबर भइहाल्छ? यदि g को बराबर भइहाल्यो भने कुनै कन्डिसनमा भने त्यति बेला के भएर जान्छ? r mg minus mg। ए त g को बराबर भइहालेछ हैन, अनि रिएक्टिङ फोर्स कति हुन्छ? 0 हुन्छ र यही कन्डिसनलाई के भन्छ? वेटलेसनेस को कन्डिसन भन्छ। यसमा वेटलेसनेस अवस्था छ। बडी एकदम सिङ्गो परिसकेको देख्छ, लाग्छ कि अब जिउमा केही छैन। तिमीहरु पनि झुला झुल्ने बेलामा त्यो रोकेट पिङ खेल्ने बेलामा हेरेको होला, जब माथिबाट पिङ तल आउँछ बडीलाई लाग्छ कि एकदम त्यो अब यसमा बडीमा वेट कम हुन लागेको छ। फेरि जब तलबाट माथि जान लाग्छ अनि लाग्छ कि बडीमा जिउ ज्यान आयो हैन। त्यस्तो महसुस गरेका छौ तिमीहरु कहिले? कोर्स हुन्छ ल है। अहिलेसम्म मैले बताउँदै थिएँ फ्री फल के हो, यतिको मात्र डेफिनेसन बताए। अब यी सबै कुरालाई पनि थोरै त्यसमा एड गरिदिए। हुन त यो कुरालाई पनि वेटलेसनेसको कन्डिसन हामी फेरि अर्को टपिकमा डिटेलै पढौँला। अब हामी अर्को पढ्छौँ फ्री फलको कन्डिसनहरु के हो। कन्डिसन अफ फ्री फल नोट गर्नुस्। मैले यो वेट दिन्छु, यो फर्मुला कहिले पनि नबिर्सनु है। रिएक्टिङ फोर्स r mg minus ma। ल भाइ त अब सुन त, कन्डिसन
कंडीशन ऑफ फ्री फॉल हुने कुन कुन अवस्थाहरू हुन्। तो पहिलो नम्बरको अवस्था मैले बताइदिए, यदि अंडर दुई अवस्थामा फ्री फल या वेटलेसनेस हुन सक्छ। फ्री फल नभनेको वेटलेसनेस का कंडीसन भन्यो के भन, कंडीसन अफ वेटलेसनेस का कंडीसन कुन कुन हो। त अहिले हामी भर्खर भन्यौ कि जब a g को बराबर भइहाल्छ, कुन बेला जब a g को बराबर भएको हुन्छ त्यति बेला पनि के हुन्छ, रिएक्टिभ फोर्स के हुन्छ, mg minus mg भएर यो पनि mg भइहाल्छ इक्वल टु 0 भइहाल्छ। र यो अवस्थालाई पनि हामी के भन्छौं, वेटलेसनेस कंडीसन भन्ने गरेका छौं। यो कंडीसन दुई तरिकाले हुन सक्छ। एकैछिन सन्दीप बाबु यता ध्यान दिनु त, दुई तीन जना विद्यार्थी यता ध्यान दिनु त। जस्तै मान कि यो अर्थ हो, यो के हो, अर्थ हो र अर्थ का आसपास केही अर्थ को ग्रेभिटेशनल फील्ड हो, यो ग्रेभिटेशनल फील्ड रहेको छ भने वेटलेसनेस के ग्रेभिटेशनल फील्ड भित्र हुन्छ कि बाहिर हुन्छ, हैन, दुवै कन्डिसनमा हुन सक्छ। ग्रेभिटेशनल फील्ड भित्र पनि हुन सक्छ र ग्रेभिटेशनल फील्ड बाहिर पनि हुन सक्छ। किनकि यहाँ हेर त, यदि ग्रेभिटेशनल फील्ड भित्र छ भने ग्रेभिटेशनल यहाँ कुनै अब्जेक्टलाई ग्रेभिटीले आफूतिर तान्छ, तर यहाँ बीचमा कुनै किसिमको मिडियम छैन। जस्ट लाइक मून, चन्द्रमाको सतह जस्तो चन्द्रमामा एटमोस्फियर छैन, कुनै मिडियम छैन भने त्यहाँ फ्री फल हुन सक्छ। एउटा ठूलो ढुङ्गा लिने एउटा सानो ढुङ्गा लिने चन्द्रमामा खसाउने दुवै एकै साथ खस्छ, किनकि त्यहाँ अपथ्रस्ट छैन। हो त यदि त्यस्तो कन्डिसन कुनै प्लानेटमा छ तब के हुन्छ, तलबाट अपथ्रस्ट लाग्दैन अनि बडी के हुन्छ, ग्रेभिटी को इन्फ्लुएन्स मा खस्छ, एक्सेलरेशन ड्यू टु ग्रेभिटी को साथमा खस्छ, हैन। अनि जसको कारण के हुन्छ, यहाँ पनि फ्री फल हुने सम्भावना छ। ग्रेभिटेशनल फील्ड भित्र पनि फ्री फल हुने सम्भावना छ। अब वेटलेसनेस को संभावना के छ सर, त जस्तै कुनै सैटेलाइट का कुरा गरौँ, सैटेलाइट त ग्रेभिटेशनल फील्ड भित्र पनि चल्छ, ग्रेभिटेशनल फील्ड को बाहिर पनि जान्छ। सैटेलाइट का तीनवटा अर्बिट हुन्छ, एउटा लोअर अर्बिट, मिडल अर्बिट र बाह्य अर्बिट हुन्छ, ठिकै छ। यसमा मानौं कि यो एक सैटेलाइट हो, यो एक के हो, सैटेलाइट हो जसले हमेशा यसलाई परिक्रमा गरिरहेको छ, कसले, अर्थ को अर्बिट मा घुमिरहेको छ, ठीक छ। अब यो सैटेलाइट घुम्ने क्रममा के हुन्छ कि ग्रेभिटीले सैटेलाइटलाई तलतिर सेन्टरतिर तानेको हुन्छ। भने कुनै वस्तु जब गोलाकार पथमा घुम्ने गर्छ भने त्यति बेला सेन्टरबाट बाहिरतिर एउटा फोर्स लाग्छ र त्यो फोर्सलाई भन्छ सेन्ट्रिफ्युगल फोर्स। के भन्छ, सेन्ट्रिफ्युगल फोर्स भन्छ। अनि यो कतातिर लाग्छ, बाहिरतिर लाग्छ र ग्रेभिटी को फोर्स या सेन्ट्रिपेटल फोर्स कतातिर लाग्छ, सेन्टरतिर लाग्छ। यतातिर कुन फोर्स हो, ग्रेभिटी। कुन फोर्स हो, ग्रेभिटी। अब एउटै बडीमा दुईटा फोर्स छ, बोथ को म्याग्निट्युड सेम छ र डाइरेक्सन अपोजिट छ। एउटै वस्तुमा बराबर फोर्स र विपरीत फोर्स लाग्ने, उल्टो बल लाग्ने भएको कारण के हुन्छ, दुवै बल एकअर्कामा क्यान्सल भइहाल्छ। जतिले ग्रेभिटी तल तान्छ त्यतिकैले सेन्ट्रिफ्युगल फोर्स माथि तान्छ। भने अब यो के हुन्छ त बताउ त, यो सैटेलाइटमा बस्ने मान्छेहरु कस्तो फिलिङ गर्छ, वेट नभएको, ठीक छ। अनि उनीहरु हावामै उडिरहेको हुन्छ, उसलाई जानु पर्छ उता कतै, भने कसरी जान्छ, यसरी हिडेर सैटेलाइटमा जान सक्दैन, केही समातेर यसो पानीमा पौडेको जस्तो हेर्छौ तर पानी हुँदैन, हावा नै हावा हुन सक्छ रे नपुनि हुन सक्छ। के हुन्छ त्यहाँ कि वेटलेसनेस कन्डिसन आएको हुन्छ। सोच्न सक्छ कि अन्तरिक्ष यानका
यात्रीहरूले एस्ट्रोनटहरूले किन वेटलेसनेस फिलिङ गर्छ बिकज अन द सैटेलाइट टू फोर्स आर एक्टिङ एट द सेम टाइम one is the gravity attracting toward the center of earth and other is the centrifugal force which is acting from the center of earth to the outside of the orbit and both forces are same equal but opposite in direction so both are cancel out to each other and resultant force upon the satellite is zero so astronaut feel like weightlessness seems to be weightlessness no ठीक छ अब अर्को एउटा कुन कन्डिसन भयो a इक्वल टु g एउटा के भयो इन सैटेलाइट के हुन्छ जब वेटलेसनेस कहाँ फिल गर्छ सैटेलाइट फिल गर्छ सैटेलाइट में क्या हुन्छ यहाँ तक बताया दिया r इक्वल टू m माइनस m है र यहाँ हुन्छ के ग्रेविटी F इक्वल टू सेंट्रीफ्यूगल फोर्स into and both are opposite to each other opposite to each other यहाँ बोलियो सिंबल यहाँ दिएगा के हुन्छ दुवै एक अर्कामा बराबर हुन्छ तर अपोजिट डाइरेक्सन में हुन्छ अब त्यस्तै थर्ड यसको प्वाइन्ट हो यदि सैटेलाइट या कुनै वस्तु ग्रेभिटेशनल फिल्ड भन्दा बाहिर गइहाल्यो भने कहाँ गइहाल्यो बाहिर गइहाल्यो ग्रेभिटेशनल फिल्ड भन्दा यो वस्तु बाहिर छ भने यहाँ त ग्रेभिटीले तान्दैन यसलाई त ग्रेभिटी बराबर नै वेट हुन्छ F इक्वल टु W हामी पढेका छौं जे ग्रेभिटी को डेफिनेसन छ त्यही वेट को डेफिनेसन छ हैन त जब ग्रेभिटी हुँदैन भने वेट हुन्छ त त्यहाँ त्यसैले अन्तरिक्षमा बाहिर स्पेसमा कुनै ठूलो वस्तु र सानो वस्तुको तौरमा भिन्नता लाग्दैन एकै समान देखिन्छ वजन एकै जस्तो लाग्छ यो कुरा बुझ्नु भएको होला हैन सबैले मैले कतिवटा कन्डिसन बताए तीनवटा यो कतिवटा वेटलेसनेस कन्डिसन भयो थर्ड इन स्पेस कहाँ स्पेस में किन स्पेस में वेटलेसनेस कंडीशन देखिन्छ यसका कारण बताओ बिकॉज़ देयर इज नो ग्रेविटी ग्रेविटी त्यहाँ हुँदैन र अर्को इलिभेटर में हुन सक्छ लिफ्ट में अब लिफ्ट का कुरा त 11 क्लास को हो 10 क्लास में छैन त्यही पनि म थोरै बताइदिन्छु यसका 4-5 वटा कन्डिसन छ लिफ्ट में कुनै बेला को स्पिड g भन्दा बढी भयो भने के हुन्छ g भन्दा कम भयो भने के हुन्छ g को बराबर भयो भने के हुन्छ यसका 4-5 वटा कन्डिसन छ त्यही पनि हामी थोरै 1-2 वटा कन्डिसन यहाँ हेर्छौं जस्तै माना ध्यान दिदा है एकदम इम्पोर्टेन्ट कुरो हो मानुस कि एक जना मान्छे लिफ्ट में अहिले कहाँ छ त लिफ्ट में छ अनि लिफ्ट में सवारी गर्दै छ उसको लिफ्ट यस्तो रह्यो अनि लिफ्ट में यो मानिस उभिएको हो लिफ्ट को फ्लोर में के गरेको हो उभिएको हो लिफ्ट को तल्लो सतहमा उभिएको अब हुन सक्छ यसको के जब यो तल्लो सतहमा उभिएको हो भने तलतिर ग्रेभिटी को फोर्स के लाग्छ mg ग्रेविटी को फोर्स के लाग्छ mg तलतिर तान्ने mg र यो फ्लोरले यसलाई माथितिर धक्का जुन दिएको छ अहिले म जमिनमा उभिएको छु तिमीहरु बेन्चमा बसेका छौ भने के हो त्यसले पनि त रिएक्सन फोर्स माथि लगाएको छ नि तब त हामी गडेका छौ यदि जमिन पनि तल खिच्न लाग्यो भने हामी गर्छौ हामी पनि तल जान लाग्छौ हैन अनि त्यसैले यो रिएक्सन फोर्स यो लिफ्ट को तल्लो सतहले यस माथिको रिएक्सन फोर्स लगाएको छ त्यो के हो m a हो त m a त सेम छ यसको मतलब छैन हामीले तुलना के को गर्ने हो यहाँ त a र g को तुलना गर्ने हो अब मानिदिनुस् है के मानौ कि यदि लिफ्ट डाउनवर्ड कुन बेला मुभ गर्छ लिफ्ट मुभिङ डाउनवर्ड मुभ गर्नका लागि के हुन्छ यदि माना माथितिरको एक्सेलरेसन कम हुन्छ र तलतिरको एक्सेलरेसन बढी हुन्छ तब नि लिफ्ट तल आउँछ त त्यति बेला के हुन्छ कन्डिसन नम्बर a मा g इज ग्रेटर देन a त
त जब g a भन्दा ग्रेटर हुन्छ त त्यति बेला के हुन्छ लिफ्ट माथिबाट तल आउँछ र यो मानिस पनि तलको धरतीको सतहमा टाँसिएको हुन्छ। अब अर्को एउटा कन्डिसन हुन सक्छ, यो सेटेलाइटको कन्डिसन बताइएको थिए हैन, अर्को एउटा कन्डिसन हुन सक्छ कि मान्नुस् कि कहीं यो a र g दुवै बराबर छ, के छ दुवै बराबर छ भने त्यति बेला के हुन्छ फेरि त्यही mg माइनस m भइहाल्छ त जीरो हैन। अनि वेटलेसनेस को कन्डिसन यहाँ देखा पर्छ। अब त्यति बेला के हुन्छ if a is equal to g भने यही यो फर्मुला बताइदेऊ r is equal to mg minus mg is equal to 0। अब a बराबर g को बराबर यति नै हाल्ने g नै हालौ, 0 नेट फोर्स जुन हुन्छ त्यसको त्यो कति बाँचिहाल्छ 0 बाँचिहाल्छ। अर्थात यसरी बुझौं नि यसलाई, त्यति बेला वेटलेसनेस को कन्डिसन यो देखाउँछ। अनि के हुन्छ जति जोडले यो मानिसलाई धरतीले तल तान्छ त्यतिकै स्पिडले यो कसलाई इलिभेटरलाई लिफ्टलाई पनि त्यतिकै स्पिडले तान्छ भने के यो दुवैले टच गर्न सक्छ? यदि जुन बेला माना a g को बराबर भयो त्यति बेला नै मानिस माथि उफ्रिएको छ भने, माथि जम्प गरेको छ भने त्यो माथिले जम्पै गरेको हुन्छ जबसम्म लिफ्ट पनि तल आउन लाग्छ, मान्छे पनि तल आउन लाग्छ, दुवै कसैलाई कुनै बेला पनि भेट्दैन। जब स्पिड दुवैको सेम हुन्छ क्याच गर्न सक्दैन। जस्तै माना मैले धेरै पहिला पनि यो एक्जाम्पल दिएको थिए कि यो एउटा टेबल हो र यो एउटा पेन हो, म खसाउँछु त टेबल रुकेको छ भने पेन गएर टेबलमा पर्छ हैन, तर टेबल पनि तल मुभ गर्दैछ, पेन पनि तल मुभ गर्दैछ, अनि कतिले जति स्पिडले तल टेबल भाग्दैछ त्यतिकै स्पिडले पेन पनि तल भाग्दैछ भने के यो पेनले टेबललाई मिट गर्न सक्छ कुनै बेला? किनकि दुवैको स्पिड सेम छ। हो ठीक त्यस्तै कन्डिसनमा वेटलेसनेस आइहाल्छ। जब ग्रेभिटी जति स्पिडले लिफ्टलाई तान्दैछ त्यतिकै स्पिडले मान्छेलाई पनि तान्दैछ भने के हुन्छ a g को बराबर हुन्छ र मान्छेले यो लिफ्टलाई कहिले भेट्न सक्छ? सक्छ त सक्दैन। त अब के हुन्छ? के हुन्छ वेट जुन नेट वेट हुन्छ बडीमा त्यो 0 भइहाल्छ। अनि यति भयो भने उसलाई दियो ओके ठीक छ, क्लियर देखियो ए सर ओके ठीक छ। अनि मैले के भने लिफ्ट को कुन कन्डिसनमा वेटलेसनेस देखाउँछ जब फेरि a बराबर g भइहाल्छ। लिफ्ट को तेस्रो कन्डिसन पनि आउन सक्छ। त्यो थर्ड कन्डिसन के हो सुन त एकैछिन। थर्ड कन्डिसन एकदम इन्ट्रेस्टिङ लाग्छ तिमीहरुलाई। यदि मान कि जुन a हो माथितिर लाग्ने के रे a आ तलतिर आउने के g आ कहीं g जतिले तल आइरहेछ त्यो भन्दा बढी स्पिडले मान्छेलाई माथि धक्का a लाग्छ त्यसमा भने के हुन्छ त्यतिबेला? इफ a इज ग्रेटर देन g तब के हुन्छ लिफ्ट तल जान्छ मान्छे माथि उठ्छ र एउटा यस्तो कन्डिसन आउँछ जुन बेला मान्छेको टाउको यो छतमा टाँसिएको हुन्छ, यस्तो भइहाल्छ मान्छे यहाँ रहदैन ठीक छ, माथिल्लो फ्लोरमा गएर टाँसिएको हुन्छ किनकि मान्छे माथि बढी स्पिडले उठ्दैछ हैन, अनि लिफ्ट तल कम स्पिडले आउँदैछ। त्यति बेला के हुन्छ यो नेगेटिभमा गइहाल्छ। यो कहाँ गइहाल्छ? एकचोटी त पोजिटिभमा आयो, एकचोटी 0 मा आयो, एकचोटी यहाँ यसरी आउन सक्छ r mg minus ma। अब कमबाट बढी घटाउँछ भने रिजल्ट के हुन्छ? नेगेटिभमा आइहाल्छ, नेगेटिभमा जान सक्छ। हो भाइ बहिनीहरु, आज म तपाईहरुलाई फ्री फल के हो र फ्री फलमा वेट शून्य हुने अवस्थाहरू के हुन् त्यसको बारेमा बताए। फ्री फल भनेको कुनै पनि ग्रह वा उपग्रहको केन्द्रतिर त्यही ग्रह वा उपग्रहले लगाएको गुरुत्व बलको अधीनमा कुनै वस्तु बिना कुनै अवरोधको खसिरहेको छ भने त्यसलाई स्वतन्त्र खसाइ भनिन्छ। Freely falling of a body toward the center of any planet under the influence of gravity is called
फ्री फल र फ्री फलमा एउटा यस्तो कन्डिसन आउँछ जहाँ नेट वेट के हुन्छ 0 भइहाल्छ। कुन कुन कन्डिसनमा नेट वेट 0 हुन्छ भने मैले यहाँ 1 2 3 4 गरेर देखाइसकेको छु। लिफ्टमा हुन्छ a = g भयो त्यो बेला हुन्छ जब कुनै वस्तु सेटेलाइटमा हुन्छ अन्तरिक्ष यानमा हुन्छ त्यहाँ पनि सेन्ट्रिपेटल फोर्स फ्युगल फोर्सको बराबर अर्थात ग्रेभिटी सेन्ट्रिफ्युगल फोर्सको बराबर हुन्छ अनि नेट फोर्स 0 हुन्छ। अनि अर्को मैले एउटा के भने जब स्पेसको बाहिर मान्छे स्पेसमा हुन्छ ग्रेभिटी क्षेत्रको बाहिर हुन्छ त्यति बेला पनि तौल शून्य देखाउँछ र यही तौल शून्य वेट 0 हुने अवस्थालाई नै वेटलेसनेस भनिएको छ। विद्यार्थी भाइ बहिनीहरुको लागि मैले एउटा मात्र होमवर्कमा हाल्दिए त्यो के हो होमवर्क त डिफाइन वेटलेसनेस। आफ्ना आफ्ना कापीमा न्यूज डिफाइन वेटलेसनेस। अनि किन मैले यो होमवर्कमा हालिदिए साथी हो किनकि आजभन्दा पहिला एसईई मा या एसएलसी मा धेरै चोटी यो क्वेशन सोधिसकेको छ। वेटलेसनेस एन्ड फ्री फलबाट एउटा सर्ट क्वेशन ग्यारेन्टी छ है। त्यसैले तिमीहरु यदि एसईई का क्यान्डिडेट हो भने यो कुरालाई कहिले नि नबिर्स वेटलेसनेस र फ्री फलको कन्डिसन र डेफिनिसन। ओके थ्यांक यू। फेरि अर्को भिडियोमा भेट्छु। अहिलेलाई यतिकै।